हेलो नमस्ते अनि गुड मर्निङ सम्पूर्ण मेरा फेसबुक फ्रेन्डहरूलाई युगमा रहेका सम्पूर्ण फ्रेन्डहरूलाई आज पनि एउटा एकदमै राम्रो भिडियो बनाइरहेको छु आफ्नै घर बसेर कोठामा बसेर होइन तपाईँहरूले मन पर्नेछ यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला तपाईँहरूलाई साँच्चीकै मन पर्नेछ भनेर चाहिँ आशाले बनाएको छु है धेरै मिहिनेत गरेर साँच्चीकै मन पर्ने नै छ भन्दै तपाईँहरूलाई चाहिँ सर्वप्रथम त नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँको कार्यक्रम भिजन चौधरीको सयाद साथी हामी यदि तपाईँहरू युट्युबमा गएर कुनै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अब कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् तपाईँलाई अवश्य मन पर्ने नै छ है यो वर्षमा रहेर चाहिँ हामी अब सपटलाएर मौरीलाई चाहिँ कति कति मह हालेछ भनेर हेर्न गइरहेको छौँ यहाँनिर काट्दै हुनुहुन्छ मह उगाउँदै हुनुहुन्छ कति हालेछ मह मङ्सिर महिनाको सेरोफेरोमा भनेर यहाँनिर खोल्दै हुनुहुन्छ हेर्दै जानुहोस् तपाईँहरूलाई पनि देखिन्छ हेर्दै जानुहोस् अठारसम्म हामीले मौरी पालन गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा म तपाईँलाई एक दुईवटा टिप्सहरू दिनेछु र त्यो टिप्सहरू तपाईँहरूले पनि अवलोकन गरेर चाहिँ मौरी पालन गर्न सक्नुहुनेछ मेरो यो अनुभवमा चाहिँ अनि त्यसपछि अब योभन्दा 10 वर्ष अगाडिदेखि पाल्दै आएको मौरी हो हाम्रो घरमा चाहिँ त्यो अनुभवहरू तपाईँलाई सेयर गर्दैछु मौरीहरूलाई चाहिँ खानाको लागि के कुराहरू चाहिन्छ भन्ने कुरामा जाउँ यसलाई चाहिँ मुख्य गरी चाहिँ अब अर्ग्यानिक मौरीलाई चाहिँ हामीले चाहिँ अब चिनी राखेर अथवा आधुनिक हाराहरूमा चाहिँ त्यसरी दिन्छ तर हामीले चाहिँ अर्ग्यानिक घरमा टुरे मौरीमा चाहिँ यसरी राख्न मिल्दैन त्यसैले हामीले घर वरिपरि चाहिँ यसरी तोरीको फुल रायोको फुलहरू फुलाउनुपर्छ र यस्ता फुलहरूमा चाहिँ मौरीहरू धेरै बस्ने हुन्छ है अनि अर्को कुरा के छ भने अब जस्तै अब यो जाडो महिनामा चाहिँ तातो न्यानो बनाएर राख्नुपर्ने हुन्छ मौरीहरूलाई फेरि त्यसरी राखेन भने मौरी मर्ने सम्भावना बेसी हुन्छ र त्यति मात्र होइन मौरीबाट जोगाउने मौरीलाई जोगाउने धेरै धेरै थरी छन् जस्तै यसलाई चिबे हेर्नु पऱ्यो भ्याकुता हेर्नु पऱ्यो अनि छेपारा हेर्नु पऱ्यो माउसुदी त्यसै गरी माकुरा अरिङ्गाल पछ्यौँ सबै मौरी साप्राहरू धेरै नै दुःख दिन्छ त्यो पनि म भिडियो बनाउनेछु है अर्को भिडियोमा यस्तै सब्सक्राइब गरिराख्नु